नेपाली रेडियो नेटवर्कको आठौं वार्षिक सभा साथसाथै संविधान दिवसको नवौं यो वर्षगाँठका श्रद्धेय सभापतिज्यू प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ होला। मैले पूर्व सभामुखज्यू, मन्त्रीज्यूहरू, मान्यज्यूहरू र विशिष्ट महानुभावहरू र उपस्थित आदरणीय संचारकर्मी साथीहरू, म आफै पनि लामो समय शिक्षण पेसामा काम गरेको, संविधान लेखनमा मैले एउटा विज्ञको रूपमा काम गर्ने अवसर पाए, जस अनुरूप संविधान लेखनमा संविधानमा सही गर्ने व्यक्ति म एउटा आफैमा पर्छु। हामीले संविधान स्थापना गरेको 7 वर्ष भयो। संविधान चाहिँ हाम्रो मुलुकमा 2004 साल, 7 साल, 15 साल, 19 साल, 47 साल, 63 साल र 72 साल गरेर 7 वटा संविधानहरू जारी गर्यौं। हुन त यो संविधान विश्वको राम्रो संविधान, समावेशी संविधान, हक अधिकार धेरै दिएको संविधान हामीले बनायौं। तर संविधान बनाउँदा बनाउँदै के अहिले परिवेश देख्छु भन्दाखेरि, यो संविधानलाई समय सापेक्ष संशोधन गर्न आवश्यकता छ भनेर धेरै जसो राजनेताहरूबाट कुराहरू पनि उठेको छ। यो संविधान भनेको एउटा समावेशीको दस्तावेज हो, तर अहिले हेर्दाखेरि म के भन्छु, एउटा उद्यमशील भएको नाताले युवाहरूमा सबै मान्छेमा प्रशासन एउटा छ, समृद्धि भएन, जब भएन र उन्नति भएन। मुलुकमा एउटा द्वन्द्व भइसकेपछि एउटा समृद्धिको आधार समृद्धि हुन्छ, सबैले रोजगार पाउँछ, रोजगार हुन्छ भन्ने एउटा आशाका साथ चाहिँ मान्छेहरू बसेको बेलामा अहिले चाहिँ हाम्रा युवाहरूमा हेर्ने हो भने चाहिँ प्रत्येक वर्ष 5 लाख भन्दा बढी युवाहरू जब मार्केटमा आउँछन्। तर हामीसित उद्योग व्यवसाय व्यापारहरू हामी नभएको कारणले गर्दाखेरि 50,000 मान्छेलाई पनि हामी काम गर्न सक्ने, काम दिलाउन सक्ने अवस्था स्थिति छैन। र हामी खालि इम्पोर्ट गरेर खाने, कृषिकै कुरा गर्ने भने 4 खरब बराबरको चाहिँ हामी इम्पोर्ट गर्छौँ। पुँजीगत खर्च हेर्ने हो भने हामीले 5 खरब चाहिँ पुँजीगत खर्च गर्ने भन्दा त्यो हाम्रो राजस्वको कमीले गर्दाखेरि हामीले 2-3 खरब भन्दा पनि खर्च गर्ने अवस्था छैन। र हाम्रो बाटोको अवस्था हेर्ने हो भने, हाम्रो चाहिँ लगानीको दृष्टिकोण हेर्ने हो भने हामी असाध्यै कमी कमजोरी छौँ। र कहाँ हाम्रो कमी कमजोरी भयो भन्दाखेरि हामीले सबैले ममा भएर बुझ्नु जरुरी छ। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि, अब समृद्धिको आधार नभई अब सबै राजनेताहरू एक ठाउँमा बसेर देशलाई समृद्धिको पाटो नलैजाने हो भने चाहिँ संविधान पनि अप्ठ्यारो पर्ने अवस्था स्थिति हुन सक्छ। त्यही भएर अब परिवर्तन त गर्न खोज्छौँ। अहिले भनेको छ कि जस्तो कि संविधान परिवर्तन गर्ने, कसरी गर्ने, एउटा विज्ञ समूह बनाएर राख्नु पर्यो, सबैको सहमतिबाट अगाडि संविधान बनाउन सक्नु पर्यो र समृद्धि हुने। हामीले धेरै कुरा बोल्यौँ, यो दिन्छु, त्यो दिन्छु, यो अधिकार, त्यो अधिकार भनेर हामीले धेरै कुराहरू संविधानहरूमा राख्यौँ। तर अधिकार दिनको लागि राज्य शक्ति बलियो हुनु पर्यो, राज्यको स्रोत बलियो हुनु पर्यो। राज्यको स्रोत हेर्ने भने अहिले साधारण खर्चले अब जति हाम्रो चाहिँ पैसा उठ्छ, चाहिँ राजस्वको पैसा उठ्छ, साधारण खर्चलाई पनि पैसा छैन, यस्तो खर्चालु भएको छ। त्यही भएर हामीले सोच्नु जरुरी छ, किनभने जबसम्म देश धनी हुँदैन तबसम्म हामीले कुनै सेक्टरमा चाहिँ के भन्छ भने विकासहरू गर्न सकिँदैन। र म के भन्छु, संविधान भनेको मूल कानुन हो। अहिले नै हेर्ने भने म 42 वर्ष म शिक्षामा काम गरेको मान्छे, 2028 सालको अहिलेसम्म शिक्षा चाहिँ ऐन हामीले परिवर्तन गर्न सकेको छैनौँ। हामीले रोजगारमूलक, व्यवसायमूलक नेपाल जस्तो ठाउँमा एउटा शिक्षाको हब हुने ठाउँ हो, राज्यले चाहिँ शिक्षा र स्वास्थ्यको दायित्व लिनुपर्छ। तैपनि के भन्दाखेरि हामीले त्यो पुँजी, त्यो वातावरण सिर्जना गर्न सकेको छैनौँ। यो उद्योगको वातावरण भनौँ, हाइड्रोको वातावरण भनौँ, या चाहिँ टुरिज्मका वातावरण भनौँ, कृषिको भनौँ, आइटीको वातावरण भनौँ, यो धेरै कुराहरू गर्ने सम्भावनाहरू असाध्यै धेरै छ। तर यसमा हाम्रो भएको संविधान सम्बद्ध कानुनहरू परिवर्तन गरेर हामीले जबसम्म हामी परिवर्तन गर्न सक्दैनौँ, जबसम्म इन्भेस्टमेन्ट फ्रेन्डली हुँदैन, हामी केही गर्न सक्दैनौँ। हेर्नुहोस्, नभए नेपाल चाहिँ म भन्छु एउटा सुनको डल्लो, तर हाम्रो नीतिको कारणले गर्दाखेरि यो धेरै कुराहरू दिन्छु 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 भनेर बोल्ने स्रोत नभएको कारणले गर्दाखेरि हामी कमी कमजोरी भएको छौँ।
तेरे मुख्य बन चांस हो बंदा सब बंदा पहले राज्य ला बनाऊं पड़ेगा र स्रोत र साधन चाहिँ एकदम राज्यको राम्रो हुने ऐन नियम कानूनहरू बनाउनु पर्यो. अब संविधान परिवर्तन गर्ने भने पनि एउटा विज्ञ समूह र सबै राजनेताहरू एक ठाउँमा बसेर कस्तो बनाउने हो अब बुझ्नु जरुरी छ. म सबभन्दा धेरै यो नेपाली रेडियो नेटवर्क म सुन्छु. अघि नै भन्नुभयो कि साथीहरूले 300 बढी भन्दा रेडियोमा चाहिँ यसमा प्रसारण हुन्छ. करिब भने 50 लाख भन्दा बढी मान्छेहरूले सुन्छन् भन्दाखेरि अझ यसको प्रगति उन्नति होस्. मिडिया भनेको सबभन्दा ठुलो कुरो अहिले चाहिँ जनचेतना बढाउने सही कुरो भन्ने. म अझै म मिडियाका साथीहरूलाई के भन्न चाहन्छु भन्दा धेरै मिडियाका साथीहरू हुनुहुन्छ अब धेरै राजनीतिक कुराहरू नेगेटिभ कुराहरू भन्दाखेरि अब समृद्धिका आधार प्रगति हुने ठाउँ हाम्रा कमी कमजोरी हाम्रा नियम कानून हाम्रा नेताहरूले गरेका कामहरू चाहिँ तपाईँले सही रूपमा भनिदिनु भएको खण्डमा अझै फ्रस्ट्रेसनको जालो कमी हुन्छ. नेपालमा चाहिँ धेरै चिज गर्ने सम्भावनाहरू धेरै छ. अब संविधान अनुरूप चाहिँ हामीले परिवर्तन गरेर कानून बनाएर नेपाललाई समृद्धि मुलुक बनाउन जरुरी छ. समृद्धि हुन पनि सक्छ भन्ने चाहिँ मलाई आशा चाहिँ धेरै लागेको छ. र यस्तै गर्नुहोस् अब हाम्रो ऋषिजी धेरै लाग्नु भएको छ, धेरै बिहानदेखि बेलुका बोल्नुहुन्छ. अब हामीले धेरै कुराहरू भन्दाखेरि समृद्धिको आधार उन्नति प्रगतिको कुराहरू लिएर अगाडि जानुपर्छ जस्तो लाग्छ. एक कुरो संविधानमा पनि संशोधनमा पनि लेखौं, ऐन नियम कानूनहरू परिवर्तन गरौं र चाहिँ मिडियाले पनि यो समृद्धिका कुराहरू गरोस् र यो नेपाली रेडियो नेटवर्कको अझै उन्नति होस् प्रगति होस्. म एउटा सहयोगी पनि हो श्रोता पनि हो. अझै प्रगति गर्नुहोस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्छु. नमस्कार.